हे गाइज नमस्ते, दिस इज सन्तोष। वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रोसाइन। ओके, आजको यस भिडियोमा म तपाईँलाई इन्टरनेसनल फन्ड एक देशदेखि अर्को देशमा कसरी फन्ड ट्रान्सफर गर्न सकिन्छ र के कस्तो छ, मैले योभन्दा अगाडि dsewa, अनलाइन एसबिआई, प्रगति अनलाइन र एनपी रिचार्ज साथसाथै आइएमई कसरी गर्न सकिन्छ यी सम्पूर्ण मेथडबाट मैले पठाउन सिकाएको थिएँ र नेपालबाट इन्डिया कसरी पठाउन सकिन्छ र इन्डियाबाट नेपालमा कसरी पठाउन सकिन्छ यी विषयमा मैले भिडियो धेरै बनाएको छु, हेर्न सक्नुहुनेछ तपाईलाई यदि जरुरी परे। र आज पनि मैले त्यस्तै प्रकारको नेपाल टु इन्डिया, इन्डिया टु नेपाल नै पैसा पठाउने नै भिडियो बनाउन गइरहेको छु। र त्यति मात्र नभएर एक देशदेखि धेरै अरू कन्ट्री, फरेन कन्ट्रीहरुमा सजिलोसँग हामीले नेपालबाट या इन्डियाबाट र इन्डिया टु नेपाल, नेपाल टु इन्डिया यसरी सजिलैसँग हामीले फन्ड आपसमा ट्रान्सफर गर्न सकिन्छ। र त्यो कुन हो भन्दाखेरि वाइज एप्लिकेसन र ब्राउजरमा साइटमा गएर पनि तपाईले लगइन गरेर आपसमा कन्ट्रीहरुमा पैसा तपाईले सजिलोसँग पठाउन सक्नुहुनेछ। र यसको प्रक्रिया के कति छ, कसरी पठाउन सकिन्छ र चार्जेस के कति लाग्छ यसै भिडियोमा म तपाईलाई जानकारी दिनेछु। र यो भिडियो अलिकति लेन्दी भएको कारणले गर्दाखेरि चाहिँ म स्टेप बाइ स्टेप तपाईलाई सानो ट्युटोरियलमा यो भिडियोहरु चाहिँ प्रस्तुत गर्नेछु। र आजको यो भिडियोमा तपाईलाई म सम्पूर्ण जानकारी साथै हामीले आईडी कसरी क्रिएट गर्न सकिन्छ, कहाँबाट हामीले यो पाउन सकिन्छ यी विषयमा तपाईलाई सम्पूर्ण जानकारी म दिनेछु। ओके गाइज, सबैभन्दा पहिला म आफ्नो फोन, एन्ड्रोइड फोनको प्ले स्टोरलाई ओपन गर्छु र सर्च बारमा गएर म WISE राखेर सर्च गर्छु र यस्तो इन्टरफेस खुलेर आउँछ। यसलाई इन्स्टल गर्दैछु र तपाईले पनि इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गर्नु होला। इन्स्टल भइसकेपछि म सिधै ओपनलाई क्लिक गरिदिन्छु र ओपन भइरहेको छ है त। र यस्तो इन्टरफेस खुलेर आएपछि तपाईले यहाँ एक्सरसाइटी हेर्न सक्नुहुन्छ, सेन्ड मनी एन्ड गेट पेड फ्रम एब्रोड है। ओके, पे युर डिसेबल पेमेन्ट one account for all money in the world भनेको छ। ओके, रजिस्टर यदि लगइन गर्नुपर्ने छ र फर्स्ट टाइम भने लगइन रजिस्टरलाई क्लिक गरेर इमेल आइडी राखेर ओके गरेर, यदि पर्सनल हो भने पर्सनललाई चुज गरेर कन्ट्रीलाई सेलेक्ट गरेर, यदि मैले चाहिँ इन्डियाको केसमा गरिरहेको छु, यदि नेपालबाट पनि चाहनुहुन्छ भने चाहिँ नेपालबाट पनि गर्न सकिन्छ र भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नु होला है त। फोन नम्बर राखिसकेपछि तपाईले सेन्ड कोड गर्नुपर्ने हुन्छ र 6 डिजिटको ओटिपी जुन चाहिँ रजिस्टर अहिले भर्खरको मोबाइल नम्बरमा आउनेछ र मेरो भइसकेको छ र रिडाइरेक्ट गरिदिएको छु र मेरो जेनेरेट भइसकेको छ। अब भनेपछि मैले पासवर्ड जेनेरेट गर्नुपर्ने हुन्छ जुन चाहिँ 9 क्यारेक्टर प्लस के को हुनुपर्ने छ, नम्बरको हुनुपर्ने छ। स्ट्रङ चाहनुहुन्छ भने यहाँ ड्यासबोर्डमा देखाइदिइरहेको छु है त। त्यसपछि रजिस्टरको बटनलाई प्रेस गरिसकेपछि यस्तो हुन्छ, 2 स्टेप भेरिफिकेसन। यसको जानकारी छैन भने 2 स्टेप भेरिफिकेसन यसको मजबुतीको लागि हुन्छ र चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। र सेट बायोमेट्रिक भनेको तपाईले थम्स राख्न सक्नुहुनेछ है त आफ्नो फिंगरको। ओके, अल ओके भइसकेपछि यसलाई यस्तो इन्टरफेस खुलेर आउँछ र यहाँ हेर्न सक्नुहुन्छ तपाईले 10,000 रुपैयाँ इन्डियन करेन्सी रुपीज चाहिँ USD को चाहिँ 1180 हुने रहेछ त। ओके, अरू कन्ट्रीजकोमा पनि हामीले युरोमा पनि हेर्न सकिन्छ, जुनै सुकेको पनि नेपालको पनि गर्न सकिन्छ है त। ओके, मैले अहिले कन्टिन्यूको बटनलाई प्रेस गरिदिन्छु। यदि तपाईले यसरी 4,000 मात्रै पठाउन चाहनुभयो भने चाहिँ यसरी आउनेछ, द स्मल अमाउन्ट यु क्यान सेन्ड इज 4,000 रुपीज। ओके गाइज, फाइनली हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। अब भनेपछि यस्तो इन्टरफेस फर्स्ट होम पेजको आएको छ भनेपछि म लेफ्ट साइडको टपमा एउटा सानो आइकन छ, यसलाई ट्याप गरिसकेपछि ओके प्रोसेस भइरहेको छ र यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ सेटिङको छ, हेल्प, प्राइभेसी एन्ड सेक्युरिटी, गेट अ बिजनेस एकाउन्ट छ। ओके, म पर्सनल एकाउन्ट भएको कारणले गेट अ पर्सनल एकाउन्टलाई ट्याप गरिदिन्छु र फाइनली यस्तो इन्टरफेस खुलेर आएको छ। यहाँनिर टेल अस अबाउट योर सेल्फ, तपाईको आफ्नो बारेमा चाहिँ यहाँ केही फिलअप गर्नुपर्ने हुन्छ। भनेको मतलब फुल लेगल फर्स्ट नेम अर मिडल नेम्स भनेको छ। यदि तपाईको 3टा छ नाम भनेपछि फर्स्ट, मिडल एन्ड लास्ट जुन चाहिँ सरनेम छ भने तपाईले फर्स्ट एन्ड सेकेन्डको यहाँ राख्नुपर्ने हुन्छ र सरनेम लास्टको यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि डेट अफ बर्थ जुन चाहिँ डे, मन्थ र इयर सेलेक्ट गर्नुपर्ने हुन्छ र अकुपेसन तपाईँ के जागिर गर्नुहुन्छ यसलाई राखिएपछि तलपट्टि एड्रेस राख्नुपर्ने हुन्छ र सिटी पोस्ट कोड राखिसकेपछि फोन नम्बर मेरो यहाँ अटोमेटिक रिडाइरेक्ट भएको छ र त्यस पछाडि सेभ गरिदिनुपर्ने हुन्छ है।
ओके गाइज, मैले सम्पूर्ण फर्मलाई फिलअप गरिसकेँ र त्यस पछाडि यो सेभको बटन छ, यसलाई क्लिक गरिदिने। प्रोसेस भइरहेको छ, केही सेकेन्ड तपाईँले पक्कै पनि वेट गर्नुपर्ने हुन्छ, नो प्रब्लम। ओके, यसरी मेरो सम्पूर्ण डिटेलहरू फिलअप भइसकेको छ। यसरी यहाँबाट तपाईँले एउटा फोटो पनि राख्न सक्नुहुनेछ। ओके, म टेक फोटो गरेर ओके फोटोलाई पनि क्लिक गरिदिएँ र त्यस पछाडि यो राइटको बटनलाई प्रेस गरिदिन्छु र यहाँबाट सेलेक्ट गरेर युज फोटो र यसरी फाइनली मैले फोटो पनि लोड गरिसकेँ र मेरो टोटली एकाउन्ट क्रिएट भइसक्यो। अब मैले फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ, एक कन्ट्रीदेखि अर्को कन्ट्रीमा मजाले ट्रान्सफर गर्न सक्नुहुन्छ। र यो भिडियो धेरै नै लामो भएको कारणले गर्दा यो भिडियो म यहीँ क्लोज गर्न चाहन्छु र नेक्स्ट अर्को ट्युटोरियलमा पक्कै पनि म पुरा समावेश गर्नेछु र कसरी चाहिँ भिडियो एक देशबाट अर्को देशमा चाहिँ हामीले ट्रान्सफर गर्न सकिन्छ, जस्तै नेपाल टु इन्डिया, इन्डिया टु नेपाल कसरी चाहिँ हामीले पैसा पठाउन सकिन्छ र रिसिभ कसरी गर्न सकिन्छ, यी विषयमा चाहिँ म भिडियो पक्कै पनि बनाउने छु है त। ओके, र जाँदा जाँदै म यसको एउटा एडभान्टेज र अर्को डिसएडभान्टेज एउटा बताउन चाहन्छु। र यसको एडभान्टेज भन्नुपर्दाखेरि तपाईँले यो चाहिँ तपाईँको लिङ्क जुन चाहिँ 3जनालाई सेयर गर्नुभयो भने तपाईँले चाहिँ 1000 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। तपाईँको बोनस आउने छ, रिवार्ड मिल्ने छ है त तपाईँलाई। र यसको डिसएडभान्टेज चाहिँ भन्नुपर्दा सानो छ, यो चाहिँ तपाईँले आइसी करेन्सी अनुसार 5000 भन्दा तल चाहिँ आपसमा सेन्ड गर्न सक्नुहुँदै छैन, अरूलाई पठाउन सक्नुहुने छैन। मिनिमम रकम चाहिँ 5000 हुनुपर्ने छ है त। ओके, यो थियो सानो मिठो जानकारी तपाईँलाई र यो जानकारी म तपाईँलाई यति नै दिन चाहन्छु। र भिडियो धेरै लामो भएको कारणले गर्दाखेरि चाहिँ म अर्को भिडियोमा चाहिँ पक्कै पनि पुरा जानकारी पैसा पठाउने सम्पूर्ण फर्म फिलअप गर्ने ती विषयमा पनि भिडियो बनाउनेछु। ओके, आजलाई यति नै, अर्को भिडियोमा हामी पक्कै भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल।